It had pleased the Lord to make Israel his peculiar treasure. यो परमेश्वरलाई यो आनन्दको कुरो लाग्यो कि परमेश्वरले इजरायललाई आफ्नो विशेष जाति बनाउनको निम्ति And as Brother Sam Williams was telling, this applies to us as well. जसरी हाम्रो ब्रदर स्याम विलियम्सले भन्नुभयो यो कुरा चाहिँ हाम्रो निम्ति पनि लागू हुन्छ Because we are also chosen in Christ Jesus before the foundation of the world. किनकि हामी पनि परमेश्वरले अझ प्रभु यीशु मसीहमा भइकन संसारको जग बसाल्नु भन्दा अगाडि हामीलाई चुन्नु भयो And then in Matthew's Gospel chapter 6 verse 21 we read, "For where your treasure is, there will your heart be also." अनि हामीले मत्ती रचित सुसमाचार 6 अध्यायको 21 पदमा पढ्यौं किनभने जहाँ तिमीहरूको सम्पत्ति छ त्यही तिमीहरूको हृदय पनि हुनेछ And where there is a treasure of the Lord, we can also say the Lord's heart will be there on his treasure. अनि यस्तो पनि हामी भन्न सक्छौं जहाँ परमेश्वरको सम्पत्ति छ त्यहाँनिर परमेश्वरको आँखा त्यो सम्पत्तिमाथि हुन्छ So Israel and we believers are his treasure. That's why the Lord's heart will be on his treasure. अनि इजरायल र तपाई हामी पनि आज परमेश्वरको सम्पत्ति भएको कारणले गर्दा परमेश्वरले हामीलाई उहाँले आफ्नो दृष्टि लगाउनुहुन्छ हेर्नुहुन्छ Now how did Israel become his treasure? अब इजरायल चाहिँ कसरी परमेश्वरको सम्पत्ति बन्यो Now the word treasure in English means something which is having some great value. अब अंग्रेजीमा यो सम्पत्ति भन्ने शब्दको अर्थ चाहिँ कुनै मूल्य भएको चीज हो भन्ने कुरा बुझिन्छ It also means something dear to you. अनि यसले चाहिँ हामीलाई एकदम प्यार लाग्ने अथवा माया लाग्ने चीज हो भन्ने कुरा पनि बताउँछ So we'll take the first meaning that Israel was God's peculiar treasure of great value to God himself. अनि यो पहिलो कुरा चाहिँ जो परमेश्वरको जो सम्पत्ति छ त्यसको अर्थ चाहिँ यो हुन्छ कि परमेश्वरले त्यसलाई एकदम मूल्यवान ठान्नुहुन्छ Now how did Israel become God's treasure? अब हामी हेरौं कसरी परमेश्वरको आज सम्पत्ति चाहिँ इजरायलहरु बने What was the precious things Israel had so that they could become precious or very valuable in the sight of God? अनि परमेश्वरको दृष्टिमा इजरायलीहरुसित त्यस्तो कुन चाहिँ सम्पत्ति थियो जुन सम्पत्तिलाई परमेश्वरले हेरेर मूल्यवान ठान्नु भयो And we are encouraged to have the same precious things which will make us also his precious treasure. अनि यो कुरा हाम्रो निम्ति पनि उत्साह हुन्छ कि हामीमा पनि के त्यस्तो सम्पत्ति छ जुन सम्पत्तिलाई हेरेर परमेश्वरले हामीलाई बहुमूल्य ठान्नु भएको छ We turn to the first book of Peter and chapter 1. हामी पहिला पत्रुसको पत्री 1 अध्यायमा हामी पढ्छौं We are quickly going to see 7 precious things which made Israel precious in the sight of God, and we too are made precious because of these 7 precious things. यहाँनिर छिटो गरेर हामीले परमेश्वरले इजरायलीहरुलाई आज यो बहुमूल्य ठान्नको 7 वटा कारणहरु हामी हेर्ने छौं र त्यहाँबाट हामीलाई पनि परमेश्वरले किन बहुमूल्य ठान्नु भयो भन्ने कुरा हामी हेर्ने छौं 1 Peter chapter 1 verses 18 and 19. पहिला पत्रुसको पत्री 1 अध्यायको 18 र 19 पद. Request dear brother Titus to read it please. म पढिदिन्छु किनकि तिमीहरु जान्दछौ तिमीहरुका पिता पुर्खाहरुदेखि चलिआएको तिमीहरुको व्यर्थको चाल चलनबाट तिमीहरुले चाँदी र सुन जस्ता नाश हुने चीजहरुद्वारा छुटकारा पाएका होइनौ 19 पद तर निर्दोष र निष्कलंक थुमाको रगत अर्थात ख्रीष्टको बहुमूल्य रगतद्वारा छुटकारा पाएका हौ. The first important thing or the precious thing was the precious blood of Christ as of a lamb without blemish and without spot. अब यहाँनिर पहिलो जो मूल्यवान अथवा बहुमूल्य कुरा चाहिँ यहाँ बताइएको छ कि आज यो प्रभु यीशु मसीहको जो निर्दोष आज बलिदानको रगत बनिकन The children of Israel were in bondage in Egypt. इजरायलका सन्तानहरु मिस्र देशमा बन्धनमा थिए.
The Lord performed 10 great miracles in the land of Egypt through Moses and Aaron. अनि मोसा र आरोनद्वारा परमेश्वरले त्यो देशमा 10 वटा आश्चर्य कामहरू गर्नुभयो। But it was through the blood of the Lamb that the children of Israel were delivered out of Egypt. अनि मिस्र देशबाट छुटकारा गर्नको निम्ति इजरायलीहरूको निम्ति त्यही पाठोको रगत नै थियो। And so the children of Israel were precious to God because they were redeemed by the blood of the Lamb. अब थुमाको रगतद्वारा इजरायलीहरू छुटकारा पारिएको कारणले गर्दा परमेश्वरको दृष्टिमा इजरायलीहरू बहुमूल्य ठहरिए। We turn to the book of Exodus and chapter 12 and verse 7. हामी प्रस्थानको पुस्तक 12 अध्यायको 7 पदमा हामी त्यो कुरा हेर्छौं। Exodus chapter 12 and verse 7. प्रस्थानको पुस्तक 12 अध्यायको 7 पद। प्रस्थानको पुस्तक 12 अध्यायको 7 पद म पढ्छु। अनि तिनीहरूले त्यस रगतबाट ल्याउन् र जुन घरहरूमा तिमीहरूले त्यो पाठो खान्छन् त्यसका ढोकाका 2 वटा खाँबाहरूमा र माथिल्लो तेर्सो कोठामा त्यो लगाउनु, तेस्रो काठमा त्यो लगाउनु। So not only the lamb was slain, but the blood was applied. अब पाठो मारिएको मात्रै होइन तर त्यो रगत त्यहाँनिर छर्किएको छ। And then we find in verse 13. अनि हामी 13 पदमा यो पाउँछौं। Read it, brother, please. अनि त्यो रगत चाहिँ तिमीहरू बसेका घरहरूमा तिमीहरूका निम्ति चिन्ह ठहरिनेछ। अनि जब म त्यस रगत देख्छु तब म तिमीहरूलाई छोडेर जानेछु र जब म मिस्र देशलाई हिर्काउँछु तब त्यो विपत्ति तिमीहरूलाई नष्ट गर्न तिमीहरूमाथि आइपर्ने छैन। So the angel of death, he saw the blood. अनि त्यो मृत्युको स्वर्गदूतले त्यो रगत देख्यो। And when he saw the blood, he passed over the houses of the children of Israel. अनि जब त्यो स्वर्गदूतले रगत देख्यो त्यो रगत देखिसकेपछि इजरायलका घरानाहरूलाई उले छोडेर गयो। So this precious blood of the lamb was a means of their redemption. अनि इजरायलीहरूको छुटकाराको एउटा कारण चाहिँ यही बहुमूल्य रगत थियो। That's why they were precious to the Lord. यही कारणले गर्दा परमेश्वरको अगाडि इजरायलीहरू बहुमूल्य ठहरिए। In the death of the lamb, God was seeing the death of his dear son, the Lord Jesus Christ. अनि त्यो पाठोको मृत्युमा चाहिँ परमेश्वरले आफ्नो प्रिय पुत्र प्रभु यीशु मसीहको मृत्युलाई देख्नुभयो। But we in the New Testament, we find so clearly written by Peter that the Lord Jesus, as a Lamb of God without spot and blemish, he shed his precious blood. अनि नयाँ नियममा बडो स्पष्ट रूपमा हामी यो कुरा पाउँछौं कि उहाँको अथवा प्रभु यीशु ख्रीष्टको निर्दोष र निष्कलङ्क रगतले हामीले छुटकारा पाएका छौं। Due to the lack of time, we are not going to see 10 similarities in the Lamb of Exodus 12 and the Lord Jesus Christ. समय हामीसित नभएको कारणले गर्दा पुरानो नियममा मारिएको थोमा र प्रभु यीशु मसीहको बलिदानको सम्बन्धमा जो समानताहरू छन् त्यो कुराहरू आज हामी हेर्न सक्दैनौं। 10 similarities. 10 वटा यस्ता समानताहरू छन्। But we know that the Lord Jesus is the one who shed his precious blood. हामीलाई थाहा छ प्रभु यीशु मसीह नै हुनुहुन्छ जसले आफ्नो बहुमूल्य रगत बगाउनु भयो। And then when we confess our sins, the Holy Spirit sprinkled the blood of the Lord Jesus on our defiled conscience. अनि जब हामी प्रभु यीशु मसीहको रगतमाथि विश्वास गर्छौं उहाँले त्यो रगत चाहिँ हाम्रो विवेकमा उहाँले छरिदिनुहुन्छ। 1 Peter chapter 1 and verse 2. पहिला पत्रुस 1 अध्यायको 2 पद। परमेश्वर पिताको पूर्व ज्ञान अनुसार आत्माद्वारा पवित्र गरिएर आज्ञाकारिता र येशू ख्रीष्टको रगतको छिडकाउको निम्ति चुनिएकाहरू। So this is something that the Holy Spirit does when a sinner confesses his sins. त्यसकारण जब कुनै पापीले आफ्नो पापलाई स्वीकार गर्छ भने पवित्र आत्माले गर्ने काम चाहिँ यो छिडकाउ गर्ने काम हो। You and I cannot see the blood. तपाई र हामीले त्यो रगत देख्न सक्दैनौं। The children of Israel who were in the house, they could not see the blood. अनि इजरायलहरु पनि जो उनीहरुको घर भित्र थिए तिनीहरूले त्यो रगत देख्न सक्दैन थिए। But the angel of death saw it.
तर त्यो मृत्युको जो स्वर्गदूत थियो त्यो रगत त्यो स्वर्गदूतले देख्यो। The same way the Lord sees the blood sprinkled on our consciences. यही प्रकारले परमेश्वरले पनि त्यो छरिएको रगत चाहिँ हाम्रो विवेकमा उहाँले देख्नुहुन्छ। And it is enough if God sees the blood. अनि परमेश्वरले यदि त्यो रगत देख्नुभयो भने काफी त्यति नै हो। Or in fact, we can say the Lord Jesus did not shed his blood for us to see, but he shed the blood for God to see the blood. त्यसकारण हामी यो कुरा भन्न सक्छौं कि प्रभु यीशु मसीहले त्यो रगत बगाउनुको कारण चाहिँ हामीले त्यो रगत देख्नु होइन कि त्यो बगेको रगत चाहिँ परमेश्वरले हाम्रो विवेकमा देख्नु चाहिँ हो। Yes, and because we are sprinkled by the blood, the precious blood of the Lord Jesus, we are God's peculiar treasure. त्यसकारण परमेश्वर अथवा प्रभु यीशु मसीहको पवित्र रगतको छिड्काउ हामीले पाएको कारणले गर्दा हामी पनि परमेश्वरका बहुमूल्य मानिसहरू अथवा बहुमूल्य पात्रहरू भएका छौं। Now we have to make sure whether that precious blood is sprinkled on our conscience or not. त्यसकारण हामीले यो कुरा निश्चित गर्नुपर्छ कि त्यो रगत चाहिँ हाम्रो विवेकमा छरिएको छ कि छैन भन्ने कुरा। One man asked a servant of the Lord, "Brother, I do not understand how the blood can make me clean." एकजना विश्वासीले परमेश्वरको दासलाई यस्तो प्रश्न सोध्यो, प्रभुको दास, आज परमेश्वरको रगतले कसरी शुद्ध पार्छ त्यो कुरा मैले बुझेको छैन भनेर उले प्रश्न गर्यो। And then the man of God answered him, "What do you do when you feel thirsty?" अनि परमेश्वरको दासले त्यो मानिसलाई यस्तो आज जवाब दिनुभयो, तिमीले प्यास लाग्दाखेरि तिमी के गर्छौ? He said, "I drink water." अनि उले भन्यो, म पानी पिउँछु। And then he said, "Now how does the water satisfy your thirst?" अनि प्रभुको दासले भन्नुभयो, त्यसो भए त्यो पानीले तिम्रो प्यास चाहिँ कसरी मेटाउँछ त? That man said, "Sir, I don't know." अनि त्यो मानिसले भन्यो, महाशय अथवा प्रभुको दास, म त्यो कुरा जान्दिन। But I know it satisfies my thirst. तर यो कुरा म जान्दछु कि पानी पिउँदाखेरि त्यसले मेरो तिर्खा चाहिँ मेटाउँछ। The man of God says, in the same way, I don't know how the blood cleanses, but I know it cleanses. त्यसकारण प्रभुको दासले पनि यो कुरा भन्नुभयो, त्यसकारण यो प्रभुको रगतले पनि कसरी छुटकारा दिन्छ त्यो कुरा म भन्न सक्दिन, तर यो कुरा निश्चित छ कि परमेश्वरको अथवा प्रभुको रगतले पापबाट छुटकारा चाहिँ दिन्छ। And because the Lord Jesus shed his precious blood and it is sprinkled on our conscience, we are God's peculiar or own treasure. त्यसकारण प्रभु यीशु मसीहको रगतले आज हाम्रो विवेकमाथि उहाँको रगतको छिड्काउ परेको कारणले गर्दा हामी परमेश्वरको अगाडि बहुमूल्य भएका छौं। As I already told you, the lamb not only had to be slain, but the blood had to be applied. मैले जसरी तपाईलाई भनिसकेको छु, केवल पाठो मारिने मात्रै होइन, तर रगतको छिड्काउ पनि हुनु पर्दथ्यो। In the same way, it is not just enough to hear the gospel of the Lord Jesus Christ. त्यसका यही प्रकारले केवल सुसमाचारलाई अथवा प्रभु यीशु ख्रीष्टको सुसमाचारलाई सुन्नु मात्रै काफी छैन। We must humble ourselves and allow the Holy Spirit to sprinkle our conscience with his precious blood. त्यसकारण हामीले आफैलाई नम्र बनाएर पवित्र आत्माद्वारा त्यो रगत हाम्रो हृदयमा अथवा विवेकमा छिड्काउ भए हुनको निम्ति हामीले पवित्र आत्मालाई अनुमति दिनु पर्दछ। And if you are sprinkled by the blood of the Lord Jesus, you are precious in God's sight. अनि यदि प्रभु यीशु मसीहको रगत चाहिँ हाम्रो हृदयमा छिड्काउ भएको छ भने परमेश्वरको अगाडि हामी चाहिँ बहुमूल्य ठहरेका हुन्छौं। Because it is the blood of the precious Lord Jesus Christ. किनकि त्यो रगत चाहिँ आज बडो बहुमूल्य रगत हो जुन रगत प्रभु यीशु मसीहले बगाउनु भयो। Now we find secondly in 1 Peter chapter 1 and verse 7. अनि दोस्रो कुरा अब हामी पाउँछौं पहिला पत्रुसको पत्री 1 अध्यायको 7 पद, र तिमीहरूको विश्वासको यो जाँच चाहिँ जो आगोद्वारा जाँचिएको नाशवान सुन भन्दा पनि धेरै बढी मूल्यवान छ, येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा आदर र महिमाको कारण ठहरियोस्। So here we find the second thing that the children of Israel had in their lives was faith toward God. अनि यहाँनिर इजरायलीहरूको जीवनमा परमेश्वर प्रति भएको दोस्रो कुरा हामी देख्छौं
त्यो चाहिँ हो यिनीहरूको विश्वास। In the same way, we also have been given the gift of faith. अनि यही प्रकारले तपाईं र हामीलाई पनि यो विश्वासको दान हामीलाई दिएको छ। And that faith is called precious faith. अनि यो विश्वासलाई नै मूल्यवान विश्वास भनेर भनिएको छ। And that's why if we have the faith of the Lord Jesus Christ, we are precious to God. त्यसकारण यदि प्रभु यीशु ख्रीष्टमाथि हाम्रो विश्वास छ भने हामी परमेश्वरको अगाडि मूल्यवान ठहरिन्छौं। Again in 2 Peter chapter 1 and verse 1, the apostle Peter speaks of faith like precious faith. अनि यहाँनिर दोस्रो पत्रुस 1 अध्यायको 1 पदमा पनि आज यो मूल्यवान विश्वासको विषयमा पत्रुसले यो कुरा गर्नुहुन्छ। येशू ख्रीष्टको दास र प्रेरित सिमोन पत्रुसबाट उनीहरूलाई जसले हाम्रो परमेश्वर र मुक्तिदाता येशू ख्रीष्टको धार्मिकताद्वारा हामीसित हाम्रै जस्तो बहुमूल्य विश्वास प्राप्त गरेका छन्। Yes, we have obtained this faith through the righteousness of God and our Savior Jesus Christ. यो धार्मिकता अथवा यो विश्वास चाहिँ हाम्रा परमेश्वर प्रभु यीशु मुक्तिदाता येशू ख्रीष्टबाट हामीले प्राप्त गरेका छौं। And it is not our faith, it is the faith of the Lord Jesus Christ. अनि यो विश्वास चाहिँ हाम्रो विश्वास होइन तर प्रभु यीशु ख्रीष्टको विश्वास हो। Many times the enemy tells us you don't have enough faith. धेरै चोटि शत्रुले हामीलाई यो कुरा भन्दछ तिमीमा विश्वास प्रशस्त छैन। And because we try to find faith in our heart. किनकि हामी चाहिँ हाम्रो हृदयभित्र विश्वासलाई हामी खोज्न चाहन्छौं। But it is not our faith which helps us. तर हामीलाई सहायता गर्नको निम्ति चाहिँ हामी भित्र भएको हाम्रो विश्वास होइन। It is the faith of the Lord Jesus Christ. यो चाहिँ प्रभु यीशु ख्रीष्टको विश्वास हो। For example, if I have given some work to Brother Titus, I believe Brother Titus will do that work because I have the faith of Brother Titus. उदाहरणको निम्ति यदि मैले भाइ टाइटसलाई कुनै काम गर्न दिए भने मलाई एकदमै भाइले गर्नुहुन्छ भन्ने कुरा मलाई एकदमै भित्रबाट विश्वास लाग्छ। भाइ प्रति चाहिँ मेरो विश्वास हुन्छ। So I have the faith of Brother Titus. त्यसकारण भाइ टाइटस प्रति चाहिँ मेरो विश्वास हुन्छ। So it is not my faith, it is the faith of the Lord Jesus that I have. त्यसकारण हामी भित्र भएको विश्वास चाहिँ अथवा मेरो भित्र भएको विश्वास चाहिँ मेरो अथवा हाम्रो विश्वास होइन तर प्रभु येशू ख्रीष्टको विश्वास हो। That is the faith as we have more and more as we pass through trials. अनि यो विश्वास चाहिँ यस्तो विश्वास हो जब हामी संकटबाट परीक्षाबाट हामी जाँदा हुँदी यो बढिरहने विश्वास हो। We find the Lord Jesus so near to us and helping us. अनि हामीले यो कुरा थाहा पाउँछौं कि त्यस्तो अवस्थामा प्रभु यीशु मसीह हाम्रो नजिकमा रहेर हामीलाई सहायता गर्नुहुन्छ। That's why when trials come, we pray. त्यसकारण जब परीक्षाहरू आउँछन् हामी प्रार्थना गर्दछौं। Or we request other believers to pray for us. अनि हामी अरूलाई निवेदन गर्छौं हाम्रो निम्ति प्रार्थना गरिदिनुस् भनेर। Because we have the faith of the Lord Jesus Christ. किनकि हामी भित्र प्रभु यीशु ख्रीष्टको विश्वास छ। The children of Israel also had faith of God. That's why they kept the word of God. अनि इजरायलीहरुमा पनि परमेश्वरको विश्वास तिनीहरु भित्र थियो। त्यही कारणले गर्दा तिनीहरुले परमेश्वरको वचनको पालना गरे। So those who have faith of the Lord Jesus, it's a precious faith, and that's why they are God's peculiar treasure. त्यसकारण जो कोहीसँग प्रभु यीशु मसीहको विश्वास छ आज तिनीहरु चाहिँ परमेश्वरको अगाडि एकदमै मूल्यवान अथवा बहुमूल्य तिनीहरु हुन्। God wants precious faith in us. परमेश्वरले हामी भित्र यो बहुमूल्य विश्वास भएको चाहनुहुन्छ। It is precious because without faith we cannot please God. यो यस कारणले हुन्छ कि बिना विश्वास चाहिँ हामीले उहाँलाई खुशी पार्न सक्दैनौं। In the end days, what will be lacking in the life of believers is faith. अनि यी अन्तको दिनमा विश्वासीहरुको जीवनमा कमजोरी चाहिँ यो विश्वासको कमजोरीको कुरा हो। Luke's Gospel chapter 18 and verse 8. लुका 18 अध्यायको 8 पद। Luke's Gospel 18 and verse 8. लुका 18 अध्यायको 8 पद। म तिमीहरुलाई भन्दछु छिट्टै उहाँले
तिनीहरूलाई न्याय गरेर छुटाउनु हुनेछ। तरै पनि जब मानिसका पुत्र आउँछन् तब के उनले पृथ्वीमा विश्वास पाउने छन् र? This is the question in the heart of the Lord Jesus. यो चाहिँ प्रभु यीशु मसीहको हृदयभित्र भएको एउटा प्रश्न हो। When I return to the earth, shall I find faith on the earth? जब म संसारमा फर्किने छु के मैले विश्वास पाउँछु र? Faith is becoming weak. That's why love is growing cold. त्यसकारण विश्वास एकदमै कमजोर भएको कारणले गर्दा प्रेम चाहिँ सिलाएर गएको छ। Because faith is the root, love is the fruit. त्यसकारण प्रेम चाहिँ जरा भएको कारणले गर्दा विश्वास चाहिँ जरा भएको कारणले गर्दा प्रेम चाहिँ त्यसको फल हो। The roots are drying up. That's why the fruits also are drying up. अनि यो जरा रूपी विश्वास कमजोर भएको कारणले गर्दा ती फलहरू चाहिँ सुकिरहेका छन्, प्रेम रूपी फलहरू। The children of Israel also lost faith on God. That's why they chose other idols instead of true Jehovah. त्यसकारण इजरायलीहरूले पनि परमेश्वर प्रतिको विश्वासलाई हराइपठाएको कारणले गर्दा तिनीहरूले अरू अन्य देवता र मूर्ति पूजाहरू गर्न थाले। And they became vain in the sight of God. अनि परमेश्वरको दृष्टिमा ती इजरायलीहरू व्यर्थका ठहरिए। So dear brothers and sisters, the word of God tells us, examine whether you have faith or not. त्यसकारण प्रिय दाजुभाइ दिदीबहिनीहरू परमेश्वरको वचनले यो कुरा भन्दछ कि हामी भित्र विश्वास छ कि छैन त्यसलाई जाँच गरौँ। 2 Corinthians chapter 13 and verse 5. दोस्रो कोरिन्थी 13 अध्यायको 5 पद। 2 Corinthians 13:5. दोस्रो कोरिन्थी 13 अध्यायको 5 पद। तिमीहरू विश्वासमा छौ कि छैनौ आफैलाई जाँच, आफैलाई प्रमाण गर। येशू ख्रीष्ट तिमीहरू भित्र हुनुहुन्छ भने के तिमीहरू आफ्नै विषयमा जान्दैनौ? जान्दैनौ भने तिमीहरू निकम्मा हौ। So we have to examine ourselves. We have to prove our own selves whether we be in the faith or not. हामीले आफै आफूलाई विश्वास छ कि छैन भनेर जाँच्नको निम्ति प्रमाण गरेर हेर्नुपर्छ आफैलाई। Are we walking by sight or are we walking by faith? कि हामी विश्वासद्वारा हिँडिरहेका छौं कि हाम्रो हेराइद्वारा हामी हिँडिरहेका छौं? So the faith also is called precious, and the precious faith makes us precious in the sight of God. त्यसकारण यो विश्वासलाई पनि बहुमूल्य अथवा मूल्यवान बनाएको कारणले गर्दा हामी पनि यो विश्वास भएको कारणले गर्दा परमेश्वरले हामीलाई पनि मूल्यवान ठहराउनु भएको छ। Then we see another important or precious thing in 1 Peter. अनि तेस्रो जो पहिला पत्रसको पुस्तकमा तेस्रो बहुमूल्य चीज हामी हेर्ने छौं। 1 Peter chapter 3 and verse 3 and 4. पहिला पत्रस 3 अध्यायको 3 पद र 4 पद। तिमीहरूको सिंगार केश र बाट्ने र सुनको गहना लाउने वा वरिपरिको वस्त्र पहिरिने बाहिरी सिंगार नहोस्, तर नम्र र शान्त आत्माको अविनाशी सिंगारले सिंगारिएको हृदयको भित्री मानिस होस्, जसको मूल्य परमेश्वरको दृष्टिमा धेरै छ। In the sight of men, gold and apparel and other adorning is making them precious to people. अनि मानिसहरूको दृष्टिमा मानिससित भएको सुन र चाँदीको पहिरनले मानिसहरूको अगाडि चाहिँ बहुमूल्य ठहरिएका छन्। But in God's sight, who is precious? तर परमेश्वरको दृष्टिमा चाहिँ को चाहिँ मूल्यवान हो? Those who have a meek and a quiet spirit. ती मानिसहरू जोसँग चाहिँ नम्र र शान्त आत्माको स्वभाव छ। They are of great price in the sight of God. तिनीहरू नै परमेश्वरको दृष्टिमा धेरै मूल्यवान छन्। Now we turn to the fourth important or precious thing. अब पल्टाउनुहोस् बहुमूल्य चीज भन्ने चौथो कुरा। Book of Psalm chapter 19 and verse 10. भजन संग्रह 19 अध्यायको 10 पद। Psalms 19 and verse 10. भजन संग्रह 19 अध्यायको 10 पद। सुन भन्दा बढी धेरै निखुर, सुन भन्दा बढी तिनीहरूको चाहना गरिनुपर्छ, ती मह भन्दा महको चाका भन्दा पनि मिठा छन्। Here the psalmist is speaking about the word of God. यहाँ चाहिँ भजनकर्ताले परमेश्वरको वचनको विषयमा बोलिरहेका छन्।
More to be desired are they than gold, yea, than much fine gold. सुन भन्दा पनि बढी औ धेरै निकुर सुन भन्दा पनि बढी. So the children of Israel were so eager to hear the word of God. त्यसकारण इजरायलका सन्तानहरूले परमेश्वरको वचन सुन्नको निम्ति निकै चाख लिएका थिए. And again, God gave his words to his people. अनि परमेश्वरले बारम्बार आफ्नो प्रजाहरूलाई आफ्नो वचन उहाँले दिनुभयो. The prophets were from Israel. अनि ती भविष्यवक्ताहरूले पनि त्यो वचनहरू दिए. The oracles were of Israel. अनि इजरायलको विषयमा यस्ता आश्चर्य कर्महरू पनि भए. The blessings came from Israel. अनि इजरायलबाट नै आशीषहरू आए. So these people of Israel, they had the precious word of God with them. त्यसकारण इजरायलीहरूको बीचमा परमेश्वरको जो बहुमूल्य वचन थियो तिनीहरूको बीचमा त्यो थियो. That made them precious in the sight of God. अनि परमेश्वरको दृष्टिमा त्यही कारणले गर्दा तिनीहरू बहुमूल्य ठहरिए. As long as they were receiving the word of God, they remained precious in God's sight. अनि जबसम्म तिनीहरूले परमेश्वरको वचनलाई स्वीकार गरे तबसम्म तिनीहरू परमेश्वरको दृष्टिमा बहुमूल्य ठहरिए. When they despised the prophets of God, when they despised the word of God, they became vain, useless things for God. तर जब इजरायलीहरूले परमेश्वरको भविष्यवक्ता र परमेश्वरको वचनलाई जब तुच्छ ठाने तिनीहरू परमेश्वरको दृष्टिमा व्यर्थका ठहरिए. Dear brothers and sisters, we also, after the Lord Jesus, have this important gift of the word of God. त्यसकारण प्रिय दाजुभाइ दिदीबहिनीहरू प्रभु यीशु मसीहबाट भइकन तपाईं र मलाई पनि यो वचनको दानहरू दिएको छ. There are so many who have laid down their lives in translating this precious word of God. अनि यो परमेश्वरको यो वचन हामी कहाँ आउनको निम्ति धेरै प्रियहरूले आफ्नो प्राण त्यागेका छन्. There are so many who have sacrificed so much to bring this word of God in our lives. अनि हाम्रो जीवनमा यो परमेश्वरको वचन ल्याउनको निम्ति धेरै जनाले ठूलो प्रकारको बलिदानहरू गरेका छन्. There are many servants of the Lord who day and night remain on their knees and they seek the word of God and bring it to us. अनि परमेश्वरका यस्ता धेरै दासहरू छन् जसले घुँडामा रहेर यत्न गरेर प्रयत्न गरेर परमेश्वरको वचन हामी ठाउँ ल्याउनुहुन्छ. So when this word abides in us, it is more precious than the most fine gold. अनि जब यो परमेश्वरको वचन चाहिँ हाम्रो हृदयमा जब राखिन्छ अथवा आउँछ त्यो चाहिँ सुन भन्दा पनि बहुमूल्य चीज ठहरिन्छ. That makes us precious to God. अनि यो कुराले चाहिँ परमेश्वरको दृष्टिमा हामी मूल्यवान ठहरिन्छौं. God can see in our thoughts, in our words and in our lives his precious word. अनि यो कुरा चाहिँ हाम्रो जीवनमा हाम्रो वचनमा यो कुरा हामी देख्न सक्छौं कि उहाँको वचन चाहिँ हाम्रो जीवनमा बहुमूल्य हुन्छ. No, it is God who sees that his precious word is there. माफ गर्नु होला, यो चाहिँ परमेश्वर हुनुहुन्छ जसले चाहिँ हाम्रो हृदयभित्र वचन छ कि छैन भनेर उहाँले नै हेर्नुहुन्छ. And he rejoices when he sees his word being honored in our life. अनि हाम्रो जीवनमा यदि परमेश्वरको वचनलाई आदर गरेको हामी पाउँछौं भने आज हाम्रो जीवनमा उहाँको वचन पाइन्छ भने यसले चाहिँ परमेश्वरलाई आदर पुर्याएको हुन्छ. The children of Israel, they despised the prophets of God and they made light of the word of God. अनि इजरायलीहरूले परमेश्वरका भविष्यवक्ताहरूलाई अनि परमेश्वरको वचनलाई तिनीहरूले हल्का र तुच्छ ठाने. That's why they were taken away as captives, the 10 tribes to Assyria and the rest of the 2 tribes to Babylon. यही कारणले गर्दा ती 10 वटा इजरायलका कुलहरू चाहिँ आज सिरिया भन्ने देशमा बन्धनमा लगिए अनि अरु 2 राज्यलाई पनि अथवा 2 जातिलाई पनि अरूहरूको बन्धनमा तिनीहरू पुगे. Not Syria but Assyria. असिरिया भने. Yes, not Syria. They are different. Assyria and Syria are different. Yes, brother. So here we find, yes. So because they despise the word of God, they despise the prophets of God, they became vile in the sight of God.
अनि उनीहरूले परमेश्वरको भविष्यवक्ता र परमेश्वरको वचनलाई तुच्छ ठानेको कारणले गर्दा तिनीहरू परमेश्वरको दृष्टिमा एकदम बागी ठहरिए। How much do we value the word of God? त्यसकारण तपाईं र मैले चाहिँ परमेश्वरको वचनलाई कतिको मूल्यवान ठानिरहेका छौं। The more precious it is to us, the more precious we will become in the sight of God. अनि जति नै परमेश्वरको वचनलाई हामी मूल्यवान ठान्छौं त्यति नै हामी पनि परमेश्वरको दृष्टिमा मूल्यवान ठहरिन्छौं। And the fifth thing we find in the book of Job and chapter 28. अनि अयुबको पुस्तक 28 अध्यायमा हामी पाँचौं कुरा पाउँछौं। Job 28, and we are going to read a few verses beginning from verse 15 to verse 20. अनि हामी यहाँबाट केही पदका खण्डहरू पढ्ने छौं। 15 पददेखि लिएर 20 पदसम्म अयुबको पुस्तक 28 अध्याय 15 देखि 20 पदसम्म। निखुर सुन दिएर त्यो पाउन सकिँदैन, न त त्यसको दाम स्वरूप चाँदी तौलन सकिन्छ। ओबिरको चोखो सुन बहुमूल्य गोमेर वा निर्मणीसित त्यसको मूल्य तौलिन सकिँदैन। सुन र बिल्लौ र त्यसको बराबर हुन सक्दैनन्। अनि चोखो सुनको गहनाहरूसँग त्यो साटिने छैन। मुगा वा मोतीहरूको चर्चा पर जाओस्, किनकि बुद्धिको मूल्य त लालमणीहरूको भन्दा बढी छ। कुश देशको पुष्पराज पनि त्यसको बराबर हुने छैन, न त चोखो सुनसित त्यसको मूल्य तोकिनेछ। 20 पद, तब बुद्धि कहाँबाट आउँछ र समझको ठाउँ कहाँ छ? Verse 28. अनि 28 पद पनि, अनि उहाँले मानिसलाई भन्नुभयो, हेर प्रभुको डर यही नै बुद्धि हो, अनि खराबीबाट अलग रहनु चाहिँ समझ हो। So we find here the fear of the Lord is precious to God, or it has great value in the sight of God. अब यहाँनिर हामी चाहिँ परमेश्वरको डर मान्नु चाहिँ परमेश्वरको अगाडि अति नै बहुमूल्य कुरो हो भन्ने कुरा हामी पाउँदछौं। We find in the book of Malachi that the children of Israel, especially the tribe of Levi, they feared God. हामी मलाकीको पुस्तकमा विशेष गरेर यो लेवीको पुस्ताले अथवा लेवीका जातिहरूले परमेश्वरलाई एकदमै डर मानेको कुरा हामी त्यहाँ पाउँदछौं। It is said about Abraham also that he feared God. अनि अब्राहमको विषयमा पनि यो कुरा भनिएको छ कि अब्राहमले पनि परमेश्वरको डर माने। And their children were taught how to fear the Lord. अनि अब्राहम मात्रै होइन, तिनका सन्तानहरूलाई पनि परमेश्वरको डर कसरी मान्नुपर्छ भन्ने कुराको शिक्षा दिए। Because they knew the value of the fear of God. किनकि तिनीहरूले परमेश्वरको डर मान्नुको मूल्य चाहिँ उनीहरूले जानेका थिए। So in God's sight, those who have his fear, they are precious. त्यसकारण परमेश्वरको दृष्टिमा जसले परमेश्वरको डर मान्छन् तिनीहरू परमेश्वरको दृष्टिमा अति मूल्यवान हुन्छन्। Because God sees this precious thing which cannot be bought with silver or gold or precious stones. किनकि यी बहुमूल्य चीजहरू चाहिँ अरु कुनै पनि बहुमूल्य अथवा सुन अनि चाँदी र पत्थरहरूले किन्न सकिँदैन। So dear brothers and sisters, we need to examine our lives whether we have the fear of God in our lives. त्यसकारण प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईं र मैले यो कुरा आज आफैलाई निहाल्नु पर्छ कि तपाईं र हाम्रो जीवनभित्र परमेश्वरको डर छ कि छैन भनेर। What is the fear of the Lord? अनि परमेश्वरको डर भन्ने कुरा चाहिँ के हो? Verse 28 says, it is to depart from evil. अनि 28 पदले भन्छ यहाँ परमेश्वरको खराबीबाट अलग रहनु चाहिँ परमेश्वरको डर हो। So when we fear the Lord, we will be departing or keeping ourselves away from all, even the appearance of evil. अनि यदि परमेश्वरको डर हामी मान्नु हो भने चाहिँ हामी यी खराबबाट हामी अलग हुन्छौं। We find in Matthew's Gospel chapter 5 to 7 on the preaching of the mountain of the Lord Jesus. मत्ती रचित सुसमाचार 5 अध्यायदेखि लिएर 7 अध्यायमा जो पर्वतमा प्रभु यीशु मसीहले दिनुभएको शिक्षाको विषयमा त्यहाँ हामी पाउँदछौं। There we find what is the true fear of the Lord. त्यहाँनिर चाहिँ परमेश्वरको डर मान्नु भन्ने कुरा साँचो रूपमा त्यहाँ बताइएको छ। The Lord Jesus said, if you call your brother a fool, you would be brought
or you are in the fear of judgment. अनि यहाँ त्यस्तो भनिएको छ कुनै मानिसले त्यहाँ कुनै मानिस मूर्ख भयो भने त्यहाँ तिमीहरूलाई त्यहाँ न्यायको निम्ति अगाडि ल्याइन्छ भनेर And it's all the Lord Jesus said, not only the act of killing, but the act of getting unnecessary angry on our brethren, that also is in the sight of God equal to murder. अनि यहाँनिर कुनै आफ्नो भाइप्रति रिसाउनु भन्ने कुरा चाहिँ परमेश्वरको दृष्टिमा चाहिँ त्यो एउटा हत्या जस्तो हो भनेर भनिएको छ. So if we fear God, we will not be unnecessarily angry on our brethren. यदि हामीले परमेश्वरको डर मान्छौं भने हामीले आफ्नो भाइहरूको बीचमा अनावश्यक रूपमा हामीले कुनै पनि प्रकारको खराबी गर्दैनौं अथवा रिसाउँदैनौं. If we fear the Lord, we will not even look with lust on women or men. यदि हामीले परमेश्वरको डर हामीले मानेका छौं भने हामीले कुनै पुरुष अथवा स्त्रीलाई कुनै अभिलाषा राखेर हामी हेर्दैनौं. If we fear the Lord, we will not take vows. We will just say our yes will be yes and no will be no. अनि यदि हामीले परमेश्वरको डर मानेका छौं भने हामीले कुनै पनि प्रकारको कसम खानु पर्दैन. हाम्रो बोली चाहिँ हामा हा नामा ना हुन्छ. So we find that the fear of the Lord is so precious to God. त्यसकारण हामी यो कुरा पाउँछौं कि परमेश्वरको दृष्टिमा परमेश्वरको डर मान्नु चाहिँ अति बहुमूल्य कुरा हो. That is the expectation of the Lord from his people. त्यसकारण परमेश्वरले पनि आफ्नो प्रजाबाट यही कुराको उहाँले आशा गर्नुहुन्छ. God calling the children of Israel his peculiar treasure means it was God's desire that the children of Israel would have these precious things in their lives. अनि इजरायलीहरु चाहिँ परमेश्वरको दृष्टिमा बहुमूल्य हुन् भन्ने कुरा चाहिँ परमेश्वरले चाहनु भएको अर्थ यो हो कि इजरायलीहरु चाहिँ परमेश्वरको दृष्टिमा बहुमूल्य ठहरिएका हुन्. No, it was God's desire that these precious things be found in his people. अनि परमेश्वरको चाहिँ यो चाहना हो कि आफ्नो प्रजाहरुको जीवन भित्र चाहिँ यी बहुमूल्य चीजहरु पाइएको होस् भन्ने चाहिँ परमेश्वरको चाहना हो. If God desired that his people be his peculiar treasure, but on their side also there ought to be that desire to be peculiar treasure to God. अनि परमेश्वरको आज आफ्नो प्रजाप्रति चाहिँ बहुमूल्य भएको उहाँले चाहनुहुन्छ भने हामीले पनि हामी परमेश्वरको तर्फ चाहिँ बहुमूल्य हुनुपर्छ भन्ने चाहना हामीले गर्नुपर्छ. This is really another precious thing in Psalm 133 verses 1 and 2. अनि अर्को एउटा बहुमूल्य चीज चाहिँ भजन संग्रहको पुस्तक 133 अध्यायमा हामी त्यो कुरा पाउँछौं. Psalm 133 verses 1 and 2. 133 अध्यायको 1 र 2 पद. हेर दाजुभाइहरू एकतामा एक साथ बस्नु चाहिँ कति असल र कति मनोहर कुरा हो. यो त शिरमाथिको त्यो उत्तम तेल जस्तो हो जो दारीमा हारूनको दारीमा बगेथ्यो, जो बग्दै बग्दै उनको वस्त्रको किनारसम्मै पुग्यो. So we find unity is precious in the sight of God. त्यसकारण हामी यहाँनिर परमेश्वरको दृष्टिमा एकतामा रहनु चाहिँ बहुमूल्य चीज हो भन्ने कुरा हामी यहाँ बुझ्दछौं. It is like precious ointment. जसरी यहाँनिर बहुमूल्य जो अत्तर छ. And the children of Israel, first under the rule of David and under the rule of Solomon, they lived in unity, but they went to do their own will and the unity was broken. अनि जब दाउदको छोरा सोलोमनले इजरायललाई राज्य गर्थे त्यतिन्जेलसम्म तिनीहरू एकतामा रहे, तर त्यसपछि चाहिँ तिनीहरूले त्यो एकतालाई भङ्ग गरे. And that's why there were constant battles between Israel and Judah. अनि त्यसपछि चाहिँ एकतामा नरहेको कारणले गर्दा इजरायल चाहिँ विभाजित भयो. इजरायल र यहूदा भनेर दुईवटा देश भए. We also need to have the mind of Christ. त्यसकारण हामीले पनि त्यो ख्रीष्टको एकताको मन हामीले राख्नुपर्छ. We find in the book of Ephesians, जुन कुरा हामी एफिसीको पत्रीमा पाउँछौं, chapter 4, एफिसी 4 अध्याय and verse 3. 3 पद. सबै दीनता र नम्रता साथ सहनशीलतासित प्रेमले एक अर्कालाई सह. मेलमिलापको बन्धनमा आत्माको एकता कायम राख्ने प्रयत्न गर.
So we have to endeavor to keep the unity of the Spirit in the bond of peace. अनि यो शान्तिको मेलमिलापमा रहेर हामीले चाहिँ मेलमिलापको बन्धनमा चाहिँ हामी रहने प्रयत्न गर्नुपर्दछ। The enemy will try to disturb our peace in the family, and he will try to disturb our peace in the church. अनि शत्रुले चाहिँ परिवारभित्र भएको जुन मेलमिलाप छ र मण्डलीमा भएको मेलमिलाप छ त्यहाँ चाहिँ त्यसले रहन चाहदैन, त्यसले बिगार्न खोज्छ। Satan is a whisperer. शैतान चाहिँ एकदम काने खुसी गर्ने हो। He whispered in the ears of Eve and Adam and separated them from God. अनि त्यसले पनि आदम र हव्वाको कानमा गएर काने खुसी गरेर परमेश्वरबाट आदम र हव्वालाई अलग पारिदियो। There are some among the believers also who follow the footsteps of the devil, and they keep on whispering stories. अनि विश्वासीहरूमा पनि कई यस्ता विश्वासीहरू हुन्छन् जसले त्यही आज शत्रु अनि शैतानको काने खुसी गर्ने कुराहरू लिएर एकअर्कालाई काने खुसी गरिरहन्छन्। And they bring disunity among the brethren, among families. अनि उनीहरूले परिवारमा अनि भाइहरूको बीचमा अमेलको कुराहरू उनीहरूले ल्याउँदछन्। The unity is a precious thing. अनि यो एकतामा हुनु चाहिँ बहुमूल्य चीज हो। We need to maintain peace with God and with one another. अनि हामीले चाहिँ परमेश्वरसित मेलमिलाप राख्नुपर्छ र एक अर्काको बीचमा पनि मेलमिलापमा हामी बस्नुपर्छ। That will bring the desire of God in our lives. अनि परमेश्वरको इच्छा चाहिँ आज हाम्रो हृदयमा यही प्रकारको हुनुपर्छ। We find in the book of Ecclesiastes chapter 7 and verse 1 the last precious thing we want to see. अनि हामीले हेर्न खोजेको अन्तिम बहुमूल्य चीज चाहिँ उपदेशकको पुस्तक 7 अध्यायमा हामी पाउँछौं। Ecclesiastes chapter 7 and verse 1. उपदेशकको पुस्तक 7 अध्यायको 1 पद, सुनाम चाहिँ बहुमूल्य तेल भन्दा र मृत्युको दिन चाहिँ कसैको जन्मदिन भन्दा असल हो। So here it says a good name is better than precious ointment. यहाँनिर भनिएको छ सुनाम अथवा असल नाम चाहिँ बहुमूल्य तेल भन्दा पनि उत्तम हो। So it's good if we have Bible names, but it is not our physical names, but the testimony that we have among believers, among our neighbors, that is something precious in the sight of God. अब हाम्रो कति क्रिस्चियन नाम विश्वासी नाम हुन्छ त्यो एउटा कुरा हो, तर त्यो भन्दा ठूलो कुरा चाहिँ हाम्रो विश्वासीको बीचमा हाम्रो गवाही कस्तो छ त्यो कुरा चाहिँ अति बहुमूल्य चीज हो। Please turn to the Acts of Apostles. मसित पल्टाउनुहोस् प्रेरित कर्मको पुस्तक and chapter 16, 16 अध्याय verses 1 and 2. 1 पद र 2 पद। तब उनी डेर्बे र लिस्त्रामा आए अनि हेर तिमोथी नाम भएका एकजना चेला त्यहाँ थिए। तिनी एकजना विश्वासी यहुदी स्त्रीका छोरा थिए, तर तिनका बाबु ग्रीक थिए। लुस्त्रा र इकोनियाका भाइहरूको बीचमा तिनको नाम चलेको थियो। Timothy was of Derbe, but we find that Timothy was well reported by brethren that were at Lystra and Iconium. लिस्त्रा र इकोनियममा भएका भाइहरूको बीचमा चाहिँ तिमोथीको नाम चाहिँ एकदमै चलेको थियो। So he had this precious thing, a good name. अब यो असल नाम राख्नु अथवा सुनाम हुनु चाहिँ एउटा बहुमूल्य चीज हो भन्ने कुरा हामी पाउँदछौं। The devil will try to bring everything possible to spoil our name. त्यसकारण शत्रुले अथवा शैतानले चाहिँ हाम्रो यो असल नामलाई मेटाउनको निम्ति हरेक युक्तिहरू त्यसले गर्न खोज्दछ। If he accuses us falsely, that is okay, but if the accusations against us are true, then it is really a very shameful thing. अनि शत्रुले चाहिँ हामीलाई दोष लगाउने प्रयास गर्छ, तर यदि त्यो दोष लगाएको कुरा चाहिँ सत्य हो भने चाहिँ परमेश्वरको दृष्टिमा त्यो चाहिँ अति शरम लाग्दो कुरा हो। We need to have a good name. We must be honest people at home, honest people on our jobs, and also in the church. अनि हामीले चाहिँ सुनाम राख्नुपर्छ अनि सुनाम राख्नको निम्ति हाम्रो आफ्नो परिवारमा, मण्डलीमा, आफ्नो काममा आफ्नो नामलाई चाहिँ सुनामलाई चाहिँ फैलाइ राख्नुपर्छ।
We must not be known as an unfaithful man or an unfaithful wife or a liar or a person who steals. अनि हामी चाहिँ कुनै चोर्ने मान्छे जस्तो विश्वासघाती जस्तो भएर हाम्रो नाम चाहिँ त्यस्तो हुनु हुँदैन। We need to be faithful in our houses as well. अनि हाम्रो आफ्नो घरमा पनि हामी एकदमै विश्वासयोग्य हुनुपर्छ। We should not be called idle people. हामी कुनै अल्छे मान्छे हामी हुनु हुँदैन। Yes, so that is all not a good name, but the Lord desires that we have a good name which is more precious than a precious ointment. त्यसकारण परमेश्वरले आज हामीलाई यस्तो प्रकारको आज गवाही होइन तर राम्रो प्रकारको सुनामको गवाही राखेको चाहनुहुन्छ, जुन गवाही चाहिँ जुन सुनाम चाहिँ बहुमूल्य त्यो अत्तर भन्दा पनि मूल्यवान हुन्छ। What will God have to say concerning me? आज परमेश्वरले मेरो सम्बन्धमा चाहिँ उहाँले के भन्नुहुन्छ? What do others say concerning me? अनि मेरो सम्बन्धमा चाहिँ अरूहरूले चाहिँ के भन्दछन्? So we need to do that which is right, not only in the sight of God, but also in the sight of man. अनि यो कुरा चाहिँ हामीले परमेश्वरको दृष्टिमा र मानिसहरूको दृष्टिमा पनि यो कुरा चाहिँ हामीले निहाल्नु पर्छ कि हामीलाई चाहिँ कसले के भनिरहेका छन्। So God's desire was to make children of Israel his peculiar treasure. अनि परमेश्वरको यो चाहना थियो कि इजरायलका घरानाहरूलाई चाहिँ उहाँको आफ्नो विशेष जाति बनाउने उहाँको चाहना थियो। And it is the same desire for you and for me. अनि त्यही चाहना चाहिँ परमेश्वरले तपाईं र मलाई पनि गर्नुहुन्छ। If we have the precious blood of the Lord Jesus, त्यसकारण यदि तपाईंले प्रभु यीशु मसीहको बहुमूल्य रगत अब छिड्काउ लिनु भएको छ भने, if we are washed in his blood, अनि उहाँको रगतले यदि हामी धुलाइएका छौं भने, if we are walking by faith, अनि यदि हामी विश्वासमा हामी हिँडिरहेका छौं भने, if we are possessing a meek and quiet spirit, अनि हामी एकदम नम्र र दीनको आत्मा हामीले बोकिरहेका छौं भने, if we are enjoying and eating the word of God, अनि यदि हामीले परमेश्वरको वचन खाएर त्यसको आनन्द हामीले लिइरहेका छौं भने, and if we are walking in the fear of the Lord, अनि यदि हामी परमेश्वरको डरमा हामीले आफ्नो जीवन हिँडिरहेका छौं भने, if we are endeavoring to keep the unity of the spirit, अनि आत्माको एकता राख्न यदि हामीले प्रयास गरिरहेका छौं भने, and if we are careful to maintain a good name, we will be precious or God's peculiar treasure. अनि यदि हामीले असल नाम राख्नको निम्ति मेहनत परिश्रम गरिरहेका छौं भने हामी पनि परमेश्वरको निम्ति बहुमूल्य अनि विशेष जाति हामी बन्न सक्छौं। So may the Lord make it so. अनि परमेश्वरले यस्तै तपाईं हाम्रो जीवनमा गरेका हुन्। Amen. आमेन।